आगामी लोकसभा चुनावलाई मध्यनजर राख्दै पहाडमा आफ्नो सांगठनिक गतिविधिहरू बढाउँदै भारतीय जनता पार्टीले आज दार्जिलिङ पहाडस्थित खरसाङको गोर्खाजन पुस्तकालयमा एउटा सांगठनिक सभाको आयोजन गरेको छ। भारतीय जनता पार्टीका उक्त सांगठनिक सभा महिलाहरूलाई लिएर भएको थियो। विशेष भारतीय जनता पार्टीका महिला शाखाका प्रतिनिधिहरू विभिन्न ठाउँबाट उपस्थित रहेका थिए। दार्जिलिङ जिल्ला महिला मोर्चा भाजपाद्वारा आयोजित उक्त सांगठनिक सभामा वर्तमान राजनीति विषयहरूलाई लिएर साथै सङ्गठनलाई आगामी दिनहरूमा कुन प्रकारले अघि लिएर जाने उक्त विषयमा चर्चा परिचर्चा भएको पनि जानकारी प्राप्त भएको छ। यसअवधि दार्जिलिङ जिल्लाको विभिन्न ठाउँबाट भाजपाका महिला कार्यकर्ता साथै नेतृत्वहरूको उपस्थिति रहेको थियो। देखिए, यहाँ पर हम राज्यों का महिला मोर्चा का प्रेसिडेंट हूँ। आज हम यहाँ पर सांगठनिक बैठक करने के लिए आया है। यहाँ पर अच्छा माहौल था। यहाँ पर जो लोग चुनाव में भाग लिया था और जो लोग जीता था पंचायत चुनाव में, वो लोग भी यहाँ पर आए थे। तो कितने डराया हुआ परिस्थिति में वो लोग लड़ाई करके जीता हुआ है और भी जीत सकता था, लेकिन यहाँ पर जिस तरह से रिगिंग संतरा हुआ है इसलिए वो लोग जीत नहीं पाया है। लेकिन हिम्मत मत हारना चाहिए, क्योंकि जो स्थिति है वो पश्चिम बंगाल का सब लोग समझता है। यहाँ पर गणतंत्र नहीं है, यहाँ पर शासक का आइन चलता है, आइन का शासन यहाँ पर नहीं है। और महिला का ऊपर जो अत्याचार हो रहा है, इसके लिए हम लोग सब एक साथ मिलकर अगले दिन लड़ाई करेंगे। जो रेप हो रहा है, जो अत्याचार हो रहा है, जो गणतंत्र लूट हो रहा है, जो चोरी हो रहा है, मोदी जी प्रकल्प दे रहा है, घर दे रहा है, टॉयलेट दे रहा है, वो 100 दिन का जो काम दे रहा है, लेकिन यहाँ से सब चोरी हो जाता है। तो हम लोग चाहते हैं अगले दिन महिला ने एक साथ मिलके ये चोरी बंद किया जाएगा और ये भ्रष्टाचार हम रोकेंगे। भाजपा का जो महिला मोर्चा है वही ये रोक सकता है। और यहाँ पर और भी अच्छा लगा, इतने डराया हुआ परिस्थिति के बावजूद भी यहाँ पर आज 30 महिला जुड़े हुए हैं हमारे साथ। हमारा बीजेपी का पताका वो हाथ में लिया है, तो इसके लिए भी हम धन्यवाद देती हूँ हमारा महिला मोर्चा का प्रेसिडेंट, जो यहाँ पर इतने बुरी हालत में भी संगठन अच्छा तरह से खड़ा कर रहा है। जीता हुआ उम्मीदवार दूसरा पार्टी ज्वाइन कर रहा है, देखिए क्या करेगा, सबका तो घर परिवार है ना, उसका व्यवसाय बंद कर देंगे, उसका ऊपर केस दे देंगे, क्या करेंगे। वो लोग जीत के भी पैसा दे के उसको खरीदना चाहते हैं। तो जो परिस्थिति है यहाँ पर, डराया हुआ परिस्थिति है यहाँ पर, गणतंत्र नहीं है, आईन नहीं है, यहाँ पर शासक का आइन चलता है, यहाँ पर संतरस चलता है, क्या करेगा वो लोग। लेकिन वो लोग तृणमूल में ज्वाइन तो किया है, लेकिन भाजपा के साथ उसका दिल है, वो लोग भाजपा के साथी है। हम 2024 में देखेंगे क्या रिजल्ट आएगा दार्जिलिंग से। फाल्गुनी पात्रा, राज्यों का महिला मोर्चा का प्रेसिडेंट, बीजेपी। आज यो चाहिँ तपाईको हाम्रो एउटा जिल्लाको सांगठनिक सभा थियो र हालैमा सिलगढीमा तपाईले देख्नु भयो होला न्युजमा, फेसबुकमा धरना प्रोजेक्ट एउटा ठुलो धरना भएको थियो। यो चाहिँ पञ्चायत इलेक्सनमा जति पनि बङ्गालभरि जुन प्रकारले चाहिँ अब टिएमसीले एउटा अत्याचार गरेको थियो प्रार्थीहरूलाई, हाम्रो हिल्समा त धेरै नै कम यस्तो हामी सुन्नु पाउँछौँ, तर प्लेन्सको चाहिँ एकदमै हालत खराब थियो। त्यसले गर्दाखेरि चाहिँ महिला मोर्चा दिदीको, हाम्रो स्टेट प्रेसिडेन्ट दिदी जो अहिले हुनुहुन्छ हाम्रो साथ, दिदीको अन्डरमा चाहिँ हामीले यो धरना गरेको थियौँ। र यो चाहिँ त्यही अगेन्स्टमा कि किन चाहिँ खालि भिक्टिमाइज चाहिँ जहिले तहिले किन चाहिँ स्त्रीहरू खालि हुन्छ, किन चाहिँ खालि महिलाहरूलाई नै चाहिँ तपाईँको एउटा सफ्ट टार्गेट बनाएर चाहिँ उहाँहरूलाई एट्याक गर्छ। उहाँहरूको अब घरको हस्बेन्डहरू या कोही पनि बुवाहरूलाई त केही गर्नु सक्दैन। र के गर्छ भने अहिले हामी देख्दैछौँ अपोजिसन पार्टीले या रुलिङ पार्टी भन्नुहोस् तपाईँको, अहिले बङ्गालमा त उहाँहरूले चाहिँ सफ्ट टार्गेट त लेडिजै हो, त उहाँहरूलाई यस्तो अत्याचार गर्छ कि पलायन हुन्छ, होल फ्यामिली गाउँ गाउँ पलायन भएर तपाईँको भाग्दैछ। अब यो कति दिन सहनु, हामी सहने पनि त एउटा लिमिट हुन्छ हरेक चिज,
त्यसको अगेन्स्टमा चाहिँ हामीले गर्दा चाहिँ दिदीलाई चाहिँ हामीले स्पेसली इन्भाइट गरेर दिदी आफै पनि एकदमै इन्ट्रेस्टेड हुनुहुन्थ्यो कि म दार्जिलिङको लेडिजहरूसँग वार्तालाप गर्छु भेट्छु किन म यति टाढो आएँ त्यति टाढो आएर म तिम्रो जग्गामा आउनु पनि मलाई इच्छा छ भन्दा चाहिँ हामीले यो सभा राखेको हो। अब यो सङ्गठन चाहिँ के हो भने भाइ हिल्समा चाहिँ किनभने अहिले देख्नुहुँदैछ मसरुम जस्तो धेरै पार्टीहरू दिन प्रतिदिन हामी नयाँ पार्टी सुन्छौँ र तपाईँको त्यो पार्टीहरूले चाहिँ के गर्छ पैसाको दममा चाहिँ मान्छेहरूलाई ब्रेन वास गर्छ। अब इलेक्सनको टाइममा हेर्नुहोस् जति पनि इभन हाम्रो बिजेपीको खुदै क्यान्डिडेटहरूलाई पनि उहाँहरूले के गर्यो भने माइन्ड वास गरेर पैसा दिएर लालच दिएर चाहिँ उहाँहरूले आफूपट्टि लगी तानिदियो। बुथ क्याप्चरिङ भयो तपाईँको कतिवटा ठाउँमा त्यस्तो सिङ्गलमा हेर्नुहोस् के भयो भने टिएमसीको क्यान्डिडेटै थिएन खालि बिजेपी र प्रजातान्त्रिक पार्टीको थियो तर जब तपाईँको काउन्टिङ भयो त्यति बेला चाहिँ तपाईँको टिएमसीको पर्चा निस्क्यो। यो चाहिँ कसरी हुन्छ यस्तो खालके फेरि धम्काउनु एक ठाउँमा तपाईँको सिटोङमा तपाईँको प्रार्थीलाई चाहिँ के भन्यो भने तिमी बिजेपीबाट उठ्छ भने चाहिँ गाउँमा कम्युनिटी हल बनाउँदैन अरे त कम्युनिटी हल र तपाईँको एउटा इलेक्सनको त केही छैन नि त यता कम्युनिटी हल भनेको त कम्युनिटीको लागि हो यो कुनै एउटा पार्टी र केसको लागि मान्छेको लागि होइन र बादमा गएर त्यसमा अलिकति हाम्रो एमपी पनि जानु भएको थियो इन्टरभेन्सन गर्दाखेरि चाहिँ उहाँहरूले त्यो गाउँको मान्छेहरूले नै वार्निङ दिएको अब त्यस्तो खालको एउटा सिचुएसन आइसकेको छ त गाउँ बस्तीमा चाहिँ तपाईँको एकदमै अझै साह्रो छ किनभने त्यहाँनिर गएर जब मान्छेहरूलाई भन्छ उनीहरूले पट्टी पढाउँछ त उहाँहरू त कस्तो खालके भन्नुहोस् त एकतिर खालि हेर्ने खालके भइसकेका छन् र जति हाम्रो प्राइम मिनिस्टरले गरेको राम्रो राम्रो कामलाई पनि तपाईँको त्यसलाई चाहिँ भन्छ कि होइन प्राइम मिनिस्टरले गरेको होइन यो स्टेटले गरेको भन्छ तर सबै प्रोजेक्ट सबै योजनाहरू जति पनि छ जस्तै दिदीले भन्नुभयो कति खालके सहुलियत दिनुभएको छ मोदी गभर्मेन्टले तर मोदीजीको नाम चाहिँ आउँदैन त्यसमा बिजेपीको नाम आउँदैन त्यसमा आउँछ दिदीकै नाम त यसले गर्दाखेरि तपाईँको मेन चाहिँ अब बिजेपी चाहिँ किनभने अब यसमा चाहिँ हामीले नट ओन्ली हाम्रो पार्टी यो चाहिँ एउटा देशभक्ति पनि हो बिजेपी गर्नु मतलब देशभक्ति हो त्यसले गर्दाखेरि चाहिँ हामी बिजेपीलाई चाहिँ पाहाडमा किनभने कमल त पाहाडमै खिलेको हो नि त फर्स्ट बङ्गालमा होइन पाहाडको मानिसले त हमेसा तपाईँको बिजेपीलाई सपोर्ट गरेकै हो तर अहिलेखेरि चाहिँ तपाईँको पञ्चायत इलेक्सनमा जुन प्रकारको पैसाको खेला भयो या जे भन्नुहोस् तपाईँले है त्यसले गर्दाखेरि चाहिँ एकदमै तपाईँको बिग्रेर गयो नभए चाहिँ स्योर सर्ट थियो हाम्रो त म एकदम गर्वित साथ भन्छु दिदी पनि हुनुहुन्छ कि लेडिज क्यान्डिडेटहरू आज यति बिघ्न थियो जसले चाहिँ आएर विनर्सहरू थियो तपाईँको यति डरलाग्दो तपाईँको परिस्थितिमा पनि उनीहरूले चाहिँ अब जितेर चाहिँ अब आज एउटा ग्राम पञ्चायत प्रधान होइन त्यस्तो भएर उहाँहरूले अब एउटा एडमिनिस्ट्रेसनमा आउनुभयो नि त एउटा गुड गभर्नेन्सको लागि चाहिँ बिजेपी चाहिँ लडेको केही पनि होइन र गुड गभर्नेन्स सबले न्याय पाउनुपर्छ जनता फ्री भएर निडर भएर चाहिँ जिउनुपर्छ डरको राज्य चाहिँ अब कति दिन सहने त्यो डरको राज्यको अगेन्स्टमा चाहिँ बिजेपी चाहिँ बङ्गालमा यति साह्रो तपाईँको लडाइँ गरेर चाहिँ हाम्रो जति पनि स्टेटका नेतृत्वहरू छ उहाँदेखि डिस्ट्रिक्टका नेतृत्व लोअर लेभलमा जति पनि छ हामी चाहिँ अब तपाईँको हट नै हो 2024 चाहिँ हामी जिताउने हो। मेरो नाम चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट महिला मोर्चा प्रेसिडेन्ट श्रीमती शिवानी दियाली।